Hello everyone, my name is Balram Kesi, first year medical student. And it's all new bright day and I have lot of hope to make it so productive. So, पहिलाको भिडियोमा चाहिँ I filmed about half of the day. तर आज चाहिँ I'll try to make it all day. हेरौँ के कस्तो हुन्छ. Let's see. Let's try to be productive. It's already 9 in the morning. 9:15 जति भइरहेछ. हिजो राति अलि नेट लाइट भएको कारणले गर्दाखेरि चाहिँ आज अलि ढिलो उठ्यो एन्ड डे स्टार्टेड अ बिट लेट. फर्स्ट थिङ द्याट आई डिड वाज आई चेक द मेल चेक गरेँ. आज अनलाइन क्लासेस के कस्तो छ सब हेरेँ. आई टर्न अन द ब्राउन म्युजिक अनि आई वर्ड द हेडफोन. अनि त्यसपछि चाहिँ मैले चाहिँ पहिला चाहिँ सिम्पेथेटिकको एएनएसको सिम्पेथेटिक पोर्सन चाहिँ लेक्चर लिएको थिएँ. सो अहिले चाहिँ मैले त्यही रिभाइज गर्छु भनेर सर र गोविन्द राजको चाहिँ रिभ्यू अफ फार्माकोलोजीबाट पढेको पोर्सनहरू चाहिँ रिभाइज गर्दै थिएँ. सो आई स्टार्टेड डुइङ इट. आज मेरो अनलाइन क्लासेस चाहिँ एउटा चाहिँ 12 देखि 1 थियो अनि अर्को चाहिँ 4 to 5 थियो. सो त्यो जेलसम्म चाहिँ पहिला पढेको पोर्सन नै सर रिभाइज गर्छु अनि सकेसम्म चाहिँ एमसिक्यू गर्छु यो पोर्सनको भनेर चाहिँ आई स्टार्टेड डुइङ इट. अनि यतिखेरसम्म चाहिँ एट कम्प्लिटेड रिभाइजिङ अनि मैले चाहिँ एमसिक्यू स्टार्ट गरिसकेको थिएँ. अब जस्ट डुइङ एमसिक्यू अनि पोर्सनहरू अगाडि के अब बिर्सेको कन्सेप्टहरू रिकल गरिरहेको थिएँ. अगाडि पल्टाउँदै एमसिक्यू गर्दै अब जस्ट रिकलिङ एभ्रिथिङ. आई थिङ्क लेक्चर लिइसकेपछि क्वेसन चाहिँ अनिवार्य चाहिँ गर्नैपर्छ. द्याट्स लाइक एक्टिभ रिकल हुन्छ नि त कुराहरू. अनि त्यसपछि मात्र हाम्रो दिमागमा चाहिँ रिटर्न हुन्छ. मैले चाहिँ म्याक्सिमम् चाहिँ आई ट्राई सल्भिङ अ लट अफ क्वेसन्स. थ्योरीमा चाहिँ सर सुन्ने अनि त्यति मेमोराइजेसन भन्दा पनि अन्डरस्ट्यान्डिङमा ध्यान दिने. अनि अन्डरस्ट्यान्ड भइसकेपछि अब मेमोराइजेसन गर्नुपर्ने कुराहरू कन्सेप्टहरू के इम्पोर्टेन्ट छ भनेर यदि त्यही क्वेसन अराइट छ पछाडि सोधेको छ भने त्यो क्वेसन अब फेरि त्यो कन्सेप्टहरू रिकल गर्ने. यदि बिर्सेको छ भने फेरि अब लेख्ने अनि मेमोराइज गर्न ट्राई गर्ने. एन्ड मेरो लागि चाहिँ त्यो चाहिँ बेस्ट वर्क गर्छ हुन्छ नि रिकल एक्टिभ रिकल टाइप. आजको डे लेटै स्टार्ट भएको थियो. राति पनि जस अलि लेटै सुतेको थियो. सो डे स्टार्ट गर्दाखेरि इट वाज अलरेडी 9:15-20 जति भइसकेको थियो. बट हुन्छ नि केही छैन. अ लट आवर्स आर लेफ्ट इन अ डे. सो त्यसले चाहिँ युटिलाइज गर्न सक्यो भने मर्निङ आवर चाहिँ ठिकै छ. त्यस्तो गए पनि केही छैन. अब त्यही मर्निङ आवरलाई लिएर रिग्रेट मान्ने एन्ड फर द डेको अरू आवर्स चाहिँ ल बिहान पढ्दैन भनेर बस्ने हो भने चाहिँ द होल डे विल बी गन हुन्छ नि. डे स्टार्ट गरेको अलरेडी 1.5 आवर्स जति भइसकेको थियो एन्ड इट वाज टाइम फर फुड अल्सो. सो आई थट अफ टेकिङ ब्रेक. सो 11 to 12 फुड ब्रेक अनि 12 देखि 1 चाहिँ अनलाइन क्लासेस थियो. सो आई थट अफ डुइङ द्याट. अनलाइन क्लास भ्याएर सबै खानापिन भएर रेस्ट गरेर एन्ड अगेन आई केम ब्याक एट 1 होइन. अनि 1 मा आएर चाहिँ मैले अघि जहाँ छोडेको थिएँ त्यो फार्माकोलोजीको एमसिक्यू पोर्सन आई स्टार्टेड डुइङ द्याट. अनि त्यही सल्भ गर्दै गएँ रिकल गर्दै सल्भ गर्दै. आई वाज अन टु सिम्पेथेटिक पोर्सन एन्ड द मेन सोर्स द्याट आई वाज युजिङ वाज डक्टर नाजिबको लेक्चर भिडियोज एज यु हेभ सिन इन प्रिभियस भिडियो होइन. अनि अर्को चाहिँ मेन चाहिँ गोविन्द राज गरको चाहिँ रिभ्यू अफ फार्माकोलोजी. एन्ड मेरो साथीले चाहिँ एउटा लेक्चर भिडियो पनि प्रोभाइड गराएको छ गोविन्द राजको डक्टर गोविन्द राजको. सो त्यो भिडियो पनि हेर्नेछु केही सिनमा. एन्ड त्यो भिडियो चाहिँ इट्स अफ सिम्पेथेटिक ओन्ली. कोलिनर्जीको चाहिँ मैले पाएको छैन. सो लेट्स डु. यतिखेर सल्भ नै गर्दै थिएँ म. आधी घन्टा भइसकेको थियो बसेको. एन्ड डे हाउ इट्स सो डिफिकल्ट टु कन्सन्ट्रेट. निद्रा झप लगाइरहेको हुन्छ. सो आई वाज ट्राइङ टु फोकस कन्सन्ट्रेट हुन खोजिरहेको थिएँ. यो बेला एमसिक्यू गर्न थालेर चाहिँ जस इट हेज बिन इजी हुन्छ नि. अब दिनमा एमसिक्यू गर्न थाल्यो भने अलिकति एक्टिभली इन्भल्भ भइन्छ. क्वेसन नआयो भने अलिक टाउको दुख्छ खोज्न मन लाग्छ. सो डेमा चाहिँ डे आवरमा चाहिँ हुन्छ नि आई मिन 12 to around 3 त्यस बिचमा चाहिँ एमसिक्यू ट्याकल गर्न खोज्ने प्रब्लमको सल्युसन खोज्न थाल्ने हो भने चाहिँ त्यतिखेर चाहिँ जस वी बिकम एक्टिभली इन्भल्भ अनि निद्रा पनि खासै लाग्दैन होला. सो डुइङ दिस वाज माई गुड डिसिजन. अनि यसपछि यो पोर्सन भ्याइसकेर चाहिँ एमसिक्यू पोर्सन चाहिँ अब कतिसम्म भ्याइन्छ. अब सेचुरेसन लेभलसम्म नपुग्ने जेलसम्म चाहिँ आई विल डु इट. टाउको दुख्न थालिसकेपछि छोडिदिन्छु. सो अब कतिखेरसम्म चल्छ एमसिक्यू पोर्सन चाहिँ गर्दै गर्छु रिकल गर्दै गर्छु. अनि त्यसपछि चाहिँ आई प्लान्ड अफ टेकिङ लेक्चर फ्रम डक्टर गोविन्द राज.
बिचबिचमा चाहिँ साथीसँग इन्ट्रेक्सन हुँदै थियो। नवीन भण्डारी इज माई फ्रेन्ड होइन, अनि इज एट माई हाउस राइट नाउ। त्यो बिचमा आएर अनि के गर्दैछस्, कस्तो गर्दैछस्, के पढ्दैछस् भनेर चाहिँ बिचबिचमा चाहिँ भण्डारीसँग इन्ट्रेक्सन हुँदै गर्दै थियो। आई वाज स्टिल अन द्याट एमसिक्यू पोर्सन। इट्स अलरेडी जस्ट 1 घन्टाभन्दा बेसी भइसक्यो म यही फर्ममा बसेको र एमसिक्यू नै गर्न थालेको सिम्पेथेटिकको। सो अब चाहिँ दिमाग चाहिँ सेचुरेसन लेभलमा पुग्न थालिसकेको थियो, टाउको दुख्न थालिसकेको थियो, बिकज बिहान रिकल गर्न बित्तिकै आई स्टार्टेड डुइङ क्वेसन। फाइनली आई प्लान्ड अफ क्विटिङ इट होइन, एमसिक्यू पोर्सन छोड्दै र लेक्चरमा चाहिँ हिँडेँ म सिम्पेथेटिक एएनएसको गोविन्द सरको। एन्ड आई स्टार्टेड इट। रमाइलो थियो। जस 2 घन्टा 20 मिनट जतिको चाहिँ लेक्चर छ सरको, सिम्पेथेटिकको मात्रै होइन। अनि सरले चाहिँ जस्ट 1 टेकमै लेक्चर लिनुभएको जस्तो छ। यो चाहिँ मेनली दिस लेक्चर इज प्रोभाइडेड विथ द बुक रिभ्यू अफ फार्माकोलोजी। तर मेरो रिभ्यू अफ फार्माकोलोजीमा चाहिँ मैले बुक पाएको थिएन। यो चाहिँ 4th हो कि 5th एडिसनलाई चाहिँ प्रोभाइड गरेको रहेछ। एन्ड इट्स अलरेडी 13th एडिसन राइट नाउ। सो इट वाज फन टेकिङ दिस लेक्चर। जो सरकै बुक पढिरहेको थिएँ मैले एन्ड सरकै लेक्चर लिइरहेको थिएँ। सो इट वाज सरले भनेको स्टेटमेन्टहरू, सरले एक्सप्लेन गरेको कुराहरू चाहिँ ठ्याक्क प्याराग्राफमा भएको हुँदा चाहिँ जस इट्स सो इजी हुन्छ नि। जस्तै सरले एउटा पोर्सन एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यो पोर्सन सिद्धियो, अब त्यो पोर्सनलाई चाहिँ मैले पज गरेर चाहिँ बुकमा सर हेरेँ भने चाहिँ जस त्यही पोर्सन चाहिँ त्यहाँ प्याराग्राफमा चाहिँ मजाले हुन्थ्यो। जस द्याट वाज द बेस्ट पार्ट होइन, सरको लेक्चर लिँदा र रिभ्यू अफ फार्माकोलोजी पढ्दा चाहिँ। सो आई वाज इन्जोइङ इट। जस कम टाइममा धेरै कुराहरू चाहिँ आइरहेको थियो, मेमोराइज गर्ने स्टफहरू। रिभ्यूमा चाहिँ अब स्टेटेडमा लेखेको हुन्छ, अन्डरस्ट्यान्डिङ पोर्सन चाहिँ हुँदैन म्याक्सिमममा। अब जे सरले भन्दा चाहिँ यहाँ सरको लेक्चरमा चाहिँ मजाले त्यही स्टेटमेन्ट चाहिँ क्लियरली सरले चाहिँ एक्सप्लेन गरिदिँदाखेरि चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। सो एमसिक्यू मैले अलिकति हानिसकेको थिएँ पहिला नै। सो त्यो एमसिक्यूहरू पनि अब कुनै डाउट भएको, कुनै सल्भ नभएको, जस त्यो कन्सेप्ट चाहिँ नपुगेको कुराहरू चाहिँ जस इट वाज गेटिङ क्लियरर त्यो कन्सेप्टहरू सबै। यतिखेर चाहिँ सर वाज टिचिङ नन क्याटेकोलामाइनको अल्फा 1 एगोनिस्ट पोर्सन। अनि वाज एक्सप्लेन अबाउट फिनाइलनेफ्रिन, मेथोक्सामाइन, अक्सिमेथाजोलिन। यतिखेर चाहिँ सरले चाहिँ भेसोकन्स्ट्रिक्सन इन नोज जुन चाहिँ अल्फा 1 एगोनिस्टको काम हो त्यसको बारेमा पढाइरहनु भएको थियो। यतिखेर चाहिँ क्लोनरिडिनको कुरा भइरहेको थियो, विच इज अल्फा 2 एगोनिस्ट। लो डोजमा चाहिँ ब्लड प्रेसर घटाउँछ, तर हाई डोजमा चाहिँ ब्लड प्रेसर बढाउँछ। किन भन्दाखेरि ब्लड प्रेसरमा काम गर्न थाल्छ कि हाई डोजमा चाहिँ। कि उठा छैन उठाउँदै कि। सो इट्स टाइम टु टेक ब्रेक। 5 बजेपछि आफ्टर अनलाइन क्लासेस अनि अलिकति रेस्ट। अगेन आई केम ब्याक टु कन्टिन्यू लेक्चर। यतिखेर चाहिँ अलिअलि गाह्रो हुन थालिसकेको थियो। सबभन्दा गाह्रो पार्ट भनेकै हार्ड पार्ट भनेकै यतिखेर हो, बिकज अगाडि बिहान धेरै टाइम स्पेन्ड गरिसकेको छ नि त। आई सेट एट अराउन्ड 9 एन्ड इट्स 5:10। अब साँझ पढ्न आइसकेको छ। सो आई वाज ट्राइङ टु कन्सन्ट्रेट। लेक्चर्स भइरहेको थियो। आई वाज फ्लक्चुएटिङ द स्पिड। घरि 1.5मा हेरिरहेको थिएँ, घरि 1मा हेरिरहेको थिएँ। नबुझ्यो भने फेरि पाउज गर्दै फेरि ब्याक जाँदै आई वाज ट्राइङ टु क्लियर कन्सेप्ट्स। यतिखेर चाहिँ सिम्पेथोलाइटिक ड्रगमा पुगिसकेको थियो। अनि सर वाज टकिङ अबाउट अल्फा ब्लकर्स, रिभर्सिबल र इरिभर्सिबल दुईवटा टाइपको। फेनोक्सिबेन्जामाइन चाहिँ इरिभर्सिबल, अनि त्यसपछि फेनोटोलामाइन अनि टोलोजोलिन चाहिँ रिभर्सिबल ब्लकर भनेर पढाइरहनु भएको थियो। फेनोक्सिबेन्जामाइन चाहिँ एपिसोड हाइपोटेन्सनमा चाहिँ प्रिभेन्ट गर्न युज हुन्छ। अनि त्यसपछि यो चाहिँ अर्को फ्युक्रोमोसाइटोमा भनेको चाहिँ एड्रिनल मेडुलाको मेलिग्नेन्सी, जसमा चाहिँ यसले एड्रिनालिन पनि अनि नन एड्रिनालिन जुन पनि सेक्रेट गर्न सक्छ। सो इट वाज न्यू कन्सेप्ट, कम्प्लिटली न्यू। यतिखेर चाहिँ सर बिटा ब्लकर्समा पुगिसक्नु भएको थियो। बिटा ब्लकर्स पनि नन सेलेक्टिभ बिटा ब्लकर्स, जसलाई फर्स्ट जेनेरेसन भन्दो रहेछ। अनि त्यसपछि सेलेक्टिभ बिटा 1 ब्लकर्स, जसलाई चाहिँ सेकेन्ड जेनेरेसन अथवा कार्डियो सेलेक्टिभ बिटा ब्लकर्स पनि भन्दो रहेछ। दिमाग चाहिँ अलिअलि काम गर्न छोडिसकेको थियो। सो आई टुक अ ब्रेक फ्रम 5:45 टु 6:40। 6:40मा चाहिँ अगेन आई केम ब्याक। अब चाहिँ भ्याउनै पऱ्यो सरको लेक्चर जसरी भए पनि भनेर। अनि अलिकति बाँकी थियो, इट वाज नट मच लेफ्ट होइन। यतिखेर चाहिँ सर वाज टिचिङ निमोनिक्स। अनि यो चाहिँ निमोनिक्स चाहिँ बेटा ब्लकर्स विथ इन्ट्रेन्सिक सिम्पेथोमिमेटिक एक्टिभिटीको थियो। यसमा चाहिँ सरले धेरै निमोनिक्सहरू भन्नुभयो। एमसिक्यू गर्दाखेरि चाहिँ खतरा काम लाग्दो रहेछ निमोनिक्सहरू। जस यो जेनेरेसनहरू बिटा ब्लकर्सको जेनेरेसनहरू छुट्याउँदाखेरि
यो न्युमोनिक्सहरू धेरै काम लाग्छ। यतिखेर चाहिँ सर वाज टिचिङ अबाउट लिपिड इन्सोल्युबल बिटा ब्लकर्स, नट सोल्युबल एबिसी भनेर न्युमोनिक्स थियो। यतिखेर चाहिँ थर्ड जेनेरेसन बिटा ब्लकर्सको कुरा भइरहेको थियो, जसमा चाहिँ एडिसनल भेसोडाइलेटरी प्रपर्टी हुन्छ। यो चाहिँ इन पोर्सन थियो सरको लेक्चरको। सरले चाहिँ 8 वर्ष रियाक्सनको बारेमा पढाइरहनु भएको थियो। यत्तिकैमा चाहिँ अब चाहिँ सिद्धिन्छ सरको लेक्चर फाइनली। धेरै गाह्रो भयो। अब लास्टमा चाहिँ अब त्यो सिम्पेथिक, मैले चाहिँ बिहान चाहिँ सिम्पेथोमिमेटिकको चाहिँ गरिसकेको थिएँ, सिम्पेथोलाइटिकको चाहिँ गरेको थिएन। सो आई थट अफ गोइङ थ्रु PDF भर्जन अफ रिभ्यू अफ फार्माकोलोजी। अनि त्यहाँ गएर चाहिँ क्वेसनहरू सर हेर्छु, अनि क्वेसनहरू हेर्दै सल्भ गर्दै, अनि राइट ह्यान्ड साइडमा चाहिँ मैले सल्युसन कपी पेस्ट गरेर राखेको थिएँ सजिलो होला भनेर आन्सर हेर्नुको लागि। अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ त्यो क्वेसन छैन। अनि मेरो हातमा चाहिँ बुक थियो। सो के पऱ्यो भने जस्ट आई टर्न द पेजेस अनि फेरि रिकल गऱ्यो। अब चाहिँ माइन्ड सेचुरेसन ल्याउन पुगिसकेको छ। सो अब चाहिँ केही रिटर्न गर्न सकिन्न, केही गेन पनि गर्न सकिन्न। सो आई थट अफ प्याकिङ इट। 7:30 भइसक्यो एन्ड इट्स गन बी 7:40। 9 बजीबाट डे स्टार्ट भएको थियो। इट वाज क्वाइट प्रोडक्टिभ डे। ओके, विथ इट आई होप एभ्री स्टे सेफ, स्टे हेल्दी। Okay, we'll meet at next video. Bye bye.